एक्सरसाइज त्यत्रो छ त माथि चौर छैन छैन होइन त्यस्तो यहाँ केही तपाईँले हरेक चिजहरू पाउनुहुन्न कि यहाँ पाउने भनेको बेस्ट इन्भाइरोमेन्ट मात्रै हो क्या हजुर अक्सिजन चाहिँ तपाईँले बेस्ट पाउनुहुन्छ त्यति हो हाम्रो एकजना भाइ चाहिँ अस्ति पहिला सानोमा अपरेसन गरेर रहेछ मैले दुबई गएको दुबई गएर ठिक हो यहाँनिर गयो तपाईँको देखा ठाउँमा म पनि राख्नु पर्ला बाटो छ कि छैन बाटो त चाहियो नि यार हो त्यो त त्यही हो सर मान्छेको यो सबै शरीर भनेको त्यही नै हो कि एडजस्टेबलै छ त्यो तपाईँलाई उता गएर गाह्रो हुन्छ उता गएर गाह्रो हुन्छ कि गर्मी सहन के अँ गर्मी छ भन्छ यहाँ सिरक गरेर सुत्नुपर्छ के भन्छ तपाईँ त अझै उता गर्मी हुँदै यहाँ दुईवटा सिरो गर्नुपर्छ कि यस्तै गरेर भन्नाले एकदमै न्यानो सिरो गर्नुपर्छ क्या हाम्रो त अझै त ब्ल्याङ्केटले पुगिरह तर जाडो जाडो हुन्छ के एउटा सिरक छ एउटा ब्ल्याङ्केट त थियो यतातिर फेरि रमाइलो छ क्या तपाईँको जस्तो मेलाहरू चाहिँ एकदम धेरै अब भोलि टिम्बरहलमा कार्यक्रम हुँदैछ पर्सि यता फुलगोर्दमा हजुर त्यहीँ पारी हुँदैछ के पारीको त 30 प्रतियोगिता के हो नाचगान हुन्छ हजुर हेर्न जानु पर्यो यार कहाँ हो बाटो गयो बाटो गयो भने जान्छ तर तपाईँ कसरी जानुहुन्छ यहाँ आउनु पर्यो नि त्यसरी त पर्सि तपाईँको ऊ भइहाल्छ फुलगोर्दमै छ पर्सि कृष्णस्वामी मेला फुलगोर्दा बजारमै बजार भनेको यही हाम्रै यस्तै बजार लागिरहेको छ यही बजारमा भोलि कति 21 गते होइन पर्सि आज 19 होला पर्सि हो त्यहाँ त्यो दिन म उतै जान्छु क्या गइहाल्ने हाम्रो त फेरि अहिले गाउँमा साइडमा कस्तो हुन्छ भने केटाहरूले यहाँबाट यहाँ गर्दै ल यति गऱ्यो भने यिनीहरू बुझिहाल्छ कोही आइहाल्यो भनेर मात्रै हो कि बसिन्छ उहाँहरू एकदम एक्सपर्ट हुँदो रहेछ कि लगभग काम त आफै गर्ने कि होइन हामी पनि बस्नु त पर्छ बसिरहनु पर्दैन क्या यस्तो यहाँ केटाहरूले ढाक्छन् चलाइरहन्छ यिनीहरूलाई त्यस्तो सिक्न आउँदैन अस्ति त तपाईँ खाजा खान निस्क्यो भनेर त आउँदै आउनु भएन त यार अस्ति एक दिन म एकछिन गरेर आउँछु मेचतिर भनेर त आउँदै आउनु त्यतिखेर यहाँ मेरो बाइकै भएको थियो नि पङ्चर भएको थियो पङ्चर पनि भयो अनि टमाटर आटा साटा के ल्याउनु थियो त्यही दिन बजार गएर आएको फेरि त्यही दिन नल्याएको क्या त्यही अरू सामान सबै ल्यायो आटा र टमाटर बिर्सेरै त्यही दिन ल्यायो सागै गयो अनि राति गयो अनि के गर्नु भने हाड आयो अनि होइन हाड आइरहेको थियो नि काम त्यो दिन पनि लास्टै रातिसम्म काम चलेको थियो काम त यहाँ त नन स्टपै चलिरहेको थियो
मैले मेरो केटाहरूलाई विश्वास गर्छु खासै उ गर्दैन होइन उहाँहरूको उस छैन एकदम राम्रो छ केटा यतिको जिम्मेवारका साथ धेरै राम्रो हो कि पुरै जिम्मा कि कोही ढाँट्ने कोही छान्ने हुन्छ नि अपरेटरहरू त्यस्तो छैन। जस्तै हामी गर्दाखेरि चलाउने हामी जाँदाखेरि रेस गर्ने त्यस्तो छैन के चलाइरहनु त्यो त हामीले केटाकेटी देखाइदियो भने यिनीहरू आफै गरिरहनु यहाँबाट यहाँ त यहाँबाट यहाँ त्यही भएर त म खानासाना ल्याइदिन्छु केटाहरूलाई ए सुविधा हुन्छ किन उता टाढा जानु उहाँहरू बिहान आएपछि जाँदै जानुहुन्न क्या ए तपाईँहरूको 7 देखि बेलुका 7 नन स्टप भयो नन स्टप हाम्रो कम्पनी पुरै नन स्टप बिहानदेखि रातिसम्म यहाँ त के हो र कन्स्ट्रक्सन काममा हेर्नु न ढलानको काममा 8-9 बजीसम्म मैले ढकाल गराएको छु त्यस्तो पनि छ हाम्रो त्यही पनि यहाँ त अब मिक्सरले चलाउँछ हाते मिक्सर मैले एक दिन त कति 1 बजे थियो राति 1 बजीसम्म ढलान पानी आउँछ भनेर 1 बजीसम्म ढलान गरेर छोडा हो कि अर्को दिन पानी आइदियो ठ्याक्कै ढलान गयो सेट गयो आनन्द त्यस्तो पनि काम गरा हो क्या मैले त्यही पनि हाम्रो यस्तो मिक्सर हाते मिक्सर हुन्छ के तपाईँको ठुलो मिक्सर एउटा ठुलो हुन्छ त्यो गिट्टी पनि आफै सोर्छ बालु पनि आफै सोर्छ सिमेन्ट मात्रै मान्छेले त्यहाँ हालिदिनु पऱ्यो अनि आफै बकेटमा कट्ट गर्छ आफै पानी हाल्छ आफै घोल्छ अनि एउटा यस्तो ट्युब जस्तो बनाइदिन्छ अनि आफै त्यसले मिक्स हालेर आफै हालिदिन्छ क्या यो हाते मिक्सर हुन्छ नि यो मिक्सरमा त्यसले हालेछ फेरि खसालेछ फेरि बोकेछ त्यस्तो गर्नुपर्छ क्या थोरै लेबर लाग्दैमा थोरै लेबर लाग्ने काम धेरै हुने तपाईँको एकैचोटिमा 15-20 बोराको माल बनाउँछ है पुरै भयो उहीसम्म पुरै फर्मा लाउनु पऱ्यो बस हालिदिन्छ मैले 1 बजीसम्म पनि गराएको छु राति एक्लै त्यो ठेकाले त मलाई त्यतिखेर मासु पनि खुवायो राति फेरि तपाईँ पनि लास्टै टिक्नु त रहेछ कि मासु पनि खुवायो होइन बियर पनि पहिला बियर खाँदै बियर पनि खुवायो त्यतिखेर म झ्याउ पहिलो अफिसमा गएको अब हाकिमहरू भन्छन् के गर्दै हो सन्तोष तिमीहरू भगवान् भ्याउन लाग्यो त्यतिखेर मैले कति लगभग होइन उहाँले यता लगाउनु